जय रक्षा गर्नु होला है त पहिलो पटक जाँदैछु रक्षा गर्नु होला कालो बाटो जस्तो छ चिप्लिन सक्छ आमा जाडो छ है तान्नै पर्यो क्यार्नु पर्यो पर्यो याद तेर्का ओहो कस्तोमा आएको छ म त भबार रमाइलो हान्थ्यो त आएको छ सो गाइस म तपाईँलाई यहाँबाट देखाउन चाहन्छु ऊ त्यो तपाईँहरूले देखिराख्नु भएको छ नि त्यो व्हाइट कलरको अग्लो अग्लो देख्नु भएको छ नि सो भगवान शिवको मूर्ति त्यहाँ रहेछ म त्यहाँ पुगेर त्यो घरसम्म पुगेर त्यहाँसम्म पुगिन यार सो गाइस के छ बाबुहरू हालखबर युट्युब भिडियोहरू हेर्छौ युट्युब भिडियोहरू हेर्छौ तिमीहरू ल ट्याग होइन म तिमीहरूको भिडियो 1-2 दिनमा हालिदिन्छु होइन च्यानललाई लाइक सेयर सब्सक्राइब ठोक्नु पऱ्यो नि त बाबु कपाल कस्तो खतरा हो त नजिक आउँदा तिम्रो यसो कपाल हेरिदिउँ आमा जुरेली कट हो नि त मारेको छ अनि के हो नाम तिमीहरूको आकाश हो मेरो टिकटकमा नि त्यही छ एनक्यू मोटो ब्लग छ फलो गर म फलो ब्याक गर्छु ल ल ल लाग्यो है त माथि जङ्गल हेर्नु त्यहाँ माथि एउटा सानो पानी ट्याङ्की रहेछ लोकल कुकुरा वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स अल द वे फ्रम त्रिशुली बेनीघाट ओ माई गड दिस इज ट्रस्ट ब्रिज उतापट्टि चाहिँ अर्कै थियो फुल यस्तै हो अब केटो तात्यो कि अब बबाल ब्लग हान्छ कि प्रहरी चौकी रहेछ होइन हल्का सेलाउनु पर्छ क्या फेरि मामाहरूले मलाई फेरि मुन्टाइदेला फेरि ओ ल मा हेर्नु न कस्तो दामी छ क्या भ्यू हेर्नु न गाइस भ्यू मा कसम पारी चाहिँ बेनीघाट यता चाहिँ सिरेन्टार गण्डकी नगरपालिका गाउँपालिका रहेछ नि त आम्मामा यता नयाँ बाटो रहेछ गाइस नयाँ बाटोमा एकचोटि रन्काइदिउँ न त है के छ र आफ्नै त हो नि युट्युब भिडियोहरू हेर्छौ ए ल मेरो च्यानल सब्सक्राइब हानिदिनुपर्छ है त च्यानलको नाम एनक्यू मोटो ब्लग्स हो बाबु एनक्यू मोटो ब्लग्स है त तिम्रो पनि भिडियोमा हालिदिन्छ त टिकटकमा लोकल कुखुरा एउटा झोलामा हालेर लिएर जानुपर्छ क्या पर्यो पर्यो मिल्का वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स हो आज चाहिँ हामी एउटा बब्बाल ठाउँमा जानेवाला छौँ होइन गाइज एकदम सरप्राइज छ है सरप्राइज छ गाइज यो चाहिँ हेर्नु होला म बाटोबाट होइन बाइक फर्काएर म काठमाडौँबाट चाहिँ दमौली जाने मान्छे बाटो फर्काएर पनि गइरहेको छु तपाईँहरूलाई एउटा मिठो ठाउँमा लिएर जाँदैछु गाइज होइन एकदम ठुलो यु सरप्राइज हो गाइज है तपाईँहरूले कसम हेर्नु भएन र मिस गर्नुभयो भने मा कसम तपाईँहरूलाई नै घात हुन्छ कि लाइक अब हुन्छ नि गिल्टी फिल हुन्छ रिग्रेट फिल हुन्छ गाइज होइन यस्तो बबल ठाउँमा जाँदैछु कि ऊ त्यो पारी जान लाग्यो गाइज एकदम पारी ऊ त्यो पारी जान लाग्यो कि हेर्नु है कस्तो अब मसँग त ब्याट्री पनि छैन हेरौँ आई होप त्यहाँसम्म त पुग्न पाएँ भगवान् हे भगवान् बरु त्यहाँ पछि म आज भ्लग नगरौँला होइन मेरो ब्याट्री अफ भयो नि के हुँदैन यो ठाउँको नाम के हो यसो हेरिहालौँ होइन बेनीघाट ओ माई गड बेनीघाट यस्तो छ दुःख कष्ट बेनीघाट जाँदाखेरि होइन गाइज हेलो बहिनीहरू आज छु होली चलिरहेको छ त्यहाँ होली रङ्की गोली प्यारकी गोली ओ माई गड यता आमालाई दुःख छ के गर्नु वे आयो कस्तो कुदेर आएको सो गाइज वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स सो गाइज यो चाहिँ हाम्रो ब्रान्ड हो है भने मतलब चाहिँ यो हाम्रो चाहिँ अब जेमा पनि युज हुन्छ कि मा कसम अब काठमाडौँबाट आउँदाखेरि होइन ओ ल मा हेर्नु न कस्तो दामी छ क्या भ्यू हेर्नु न गाइज भ्यू मा कसम यस्तो भ्यूको लागि त म होइन जापान पुग्न तयार छु जापान चाहिँ पुग्न तयार छैन गाइज है भिजा सिजा अब लाउनुपर्छ के कसो गर्नुपर्छ होइन स्टुडेन्ट वर्किङ के हो कसो होइन पासपोर्ट त छ तर अब त्यही हो पासपोर्ट पनि जमानामा गाइज होइन पासपोर्ट बनाएको कसम विदेश जान नपाउँदै यहाँ रिन्यू गर्नुपर्ने अवस्था आइसक्यो भन्दा लडेको होइन हो यो खोलामा किन हो जहिले कसम झुनै खोलामा त्रिशुली पुल खोला त त्रिशुली जय रक्षा गर्नु होला है त पहिलो पटक जाँदैछु रक्षा गर्नु होला कालो बाटो जस्तो छ चिप्लिन सक्छ वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स अल द वे फ्रम त्रिशुली बेनीघाट ओ माई गड दिस इज ट्रस्ट ब्रिज उतापट्टि चाहिँ अर्कै थियो फुल सो जिन्दगीमा माया कहिले पनि नगर्नु है भुल भन्दै अगाडि जाँदैछ हामी हल्का पानी भएको अवस्था सो अङ्कल हल्का चिट्टिका परेर जाँदै हुनुहुन्छ कहाँ जाँदै हुनुहुन्छ आई डोन्ट नो सो गाइज अघि हामी उता पारी थियो होइन अहिले चाहिँ हामी वारी छौँ होइन आम्मा यस्तो ब्युटिफुल ठाउँमा म तपाईँहरूलाई लिएर जाँदैछु कि आम्मा माघसम्म तपाईँहरूले यो ठाउँमा स्योर मनपर्छ घुम्ती हेर्नु न हो सेलरोटी पकाए जस्तो माघसम्म गोल्लो सो गाइज एनक्यू मोटो ब्लग्सको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन डु कमेन्ट सेयर सब्सक्राइब माई च्यानल यस्तै हो अब केटो तात्यो कि अब बबाल ब्लग हान्छ कि प्रहरी चौकी रहेछ होइन हल्का सेलाउनु पर्छ क्या फेरि मामाहरूले मलाई फेरि मुन्टाइदेला फेरि
गाइस बबाल छ हैन ठाउँ ओ हल्का यहाँ प्रहरी चेकिङ रहेछ चेकबिट रहेछ हैन ओ माई गॉड कस्तो दामी ठाउँ बेनीघाट गाइस बेनीघाट हल्का बेनीघाटतिरको नि सिन यसो घुमाइदिउँ न फेरि हैन यतातिर आएर हैन हाम्रो घरतिरको भिडियो बनाइदिएन भनेर मान्छेहरू रिसाउनु होला हैन सो गाइस दिदीहरू खतरा पोजमा बसिरहनु भएको छ हैन हल्का बेनीघाटतिरको यो माथि जङ्गल हेर्नु त्यहाँ माथि एउटा सानो पानी ट्याङ्की रहेछ लोकल कुकुरा सो तेरिका यता के छ ल है ल अब हामी फर्किम ल उ त्यहाँ पुगेर यहाँनिर चाहिँ हल्का सानो बस्ती रहेछ जस्तो लागेको छ कि हल्का बस्तीमा हल्का मस्ती हुन्छ कि जस्तो लागिरहेछ यहाँसम्म पुग्यो मैले फर्किम ल 2-4वटा घर छ देखाइदिउँ के छ कसो छ ल गाइज यस्तै रहेछ है ल लगभग यस्तै रहेछ अब हामी फर्किन्छौँ है त ल बाजे बसिरहनु भएको छ नाति खेलाउँदै ओहो सो गाइज आमामा नेचुरल कल्चरल हाउस होइन स्टोन मड मोटार सिमेन्ट स्टोन मड मोटार हाउस होइन ढुङ्गा माटोले बनेको घर काठ पनि प्रयोग भएको छ त्यसमा नेचुरल घर सो गाइज आज म काठमाडौँ हिजो बेलुकातिर काठमाडौँ पुगेको है अब आज फर्किँदा बाटोमा हेर्नु न यत्रो ठाउँ भ्याइदिरहेको छु मैले होइन पछि आएर भ्लग पनि त्यस्तै हो क्या माको छ मन खायो कि चल्दियो होइन मन मिल्यो कि चल्दियो हो नि त अब पछि आउने त्यस्तै हो होइन सो गाइज यतै हो यो ठाउँको नाम के हो यार खास सिउरेनीटार रहेछ गाइज है पारी चाहिँ बेनीघाट यता चाहिँ सिउरेनीटार गण्डकी नगरपालिका गाउँपालिका रहेछ नि त आम्मामा यता नयाँ बाटो रहेछ गाइज नयाँ बाटोमा एकचोटि रन्काइदिउँ न त है के छ र आफ्नै त हो नि वेलकम टु एनक्यू मोटो ब्लग्स तपाईँहरूको घर आँगनमा आइसकेको छ एनक्यू मोटो ब्लग्स सो गाइज तपाईँहरूले च्यानललाई लाइक र सब्सक्राइब गर्न छुटाउनु भएको छ भने यहाँ त फुटबल गर्नुपर्ने रहेछ सो सब्सक्राइब गरिहाल्नु होला यदि भन्दै अगाडि बढ्दैछौँ हामी हिँड्दैछौँ पाइला मेट्दैछौँ हामी आम्मामा कहिले को आएको छ कसले ब्लग गरेछ यहाँ ल भन्नु रिभर एज रिसोर्ट रहेछ यहाँ होइन आम्मामा के हो यो वाट इज दिस आम्मा कस्तो कुदेको ओ सो गाइज यहाँसम्म चाहिँ रहेछ ओहो के छ बाबु हालखबर सन्चै छौ कता हो युट्युब हेर्छौ युट्युब भिडियोहरू हेर्छौ ए ल मेरो च्यानल सब्सक्राइब हानिदिनु पर्छ है त च्यानलको नाम एनक्यू मोटो ब्लग्स हो बाबु एनक्यू मोटो ब्लग्स है त तिम्रो पनि भिडियोमा हालिदिन्छ त टिकटकमा के म ह्यान्सी होइन र पारा भन है के म ह्यान्सी होइन र भन्देऊ के म ह्यान्सी होइन र पारा सो गाइज अब हामी फर्किँदैछौँ यो सिउरेनी टारबाट होइन अब सिउरेनी टार त हेरियो अब घरतिर जाँदाखेरि अब खैरेनी टार पनि हेरिन्छ यहाँ सानो बालबच्चाहरू पनि छन् सो गाइज के छ बाबुहरू हालखबर युट्युब भिडियोहरू हेर्छौ तिमीहरू ल ट्याक्क होइन म तिमीहरूको भिडियो 1-2 दिनमा हालिदिन्छु होइन च्यानललाई लाइक सेयर सब्सक्राइब ठोक्नु पऱ्यो नि त बाबु कपाल कस्तो खतरा हुँदैन नजिक आउँदा तिम्रो यसो कपाल हेरिदिउँ आम्मामा जुरेली कट ओहो नि त मारेको छ बबाल छ ल पानी रहेछ ग्राउन्डमा है मेरो च्यानलको नाम चाहिँ एनक्यू मोटो ब्लग्स हो है एनक्यू मोटो ब्लग्स ट्याक्क सब्सक्राइब हानिदिनु लाइक सेयर सब्सक्राइब है त उल्ली ए उडेन नि त अहिले चिप्लो छ अहिले फेरि लडिहाल्यो भने झ्या हुन्छ होइन म एउटा डायलग हान्छु तिमीहरूले पारा भन्नु ल के म ह्यान्सी होइन र सबैले एकैचोटि पारा गर्ने ल के म ह्यान्सी होइन र पारा सो गाइज मा आएको छौँ बौला पारामा होइन बौला पारामा चाहिँ रोहन भाइ जस्तै मैले भ्लग हानिदिएको छु गर्छन् त रोहन भाइले पनि हँसाउँछ फेरि होइन मुल्ला साग एनिवेज गाइज अब हामी जाँदैछौँ है सो आई होप अब हामीले चाहिँ बबाल रमाइलो बबाल फन बबाल मोज गऱ्यौँ होइन एनक्यू मोटो ब्लग्सको आजको भ्लग बबाल रह्यो सो गाइज यति भन्दै अब त्यो तिर्सुलीको पुलमा गएर हामी चाहिँ आजको भ्लग ठ्याक्क बेनीघाटसम्म पुऱ्याएर चाहिँ टुङ्ग्याउँछौँ सो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो दिदीलाई अघि मैले पुनः भेटेको थिएँ यहाँसम्म आइसक्नु भएको छ अब हामी जाँदैछौँ होइन बेनीघाटतिर सो गाइज के छ ब्रदरहरू हालखबर बब्बाल छ नि होइन यता सिउरेनी टार भन्ने ठाउँ रहेछ कि त्यहाँसम्म पुगेर आएको
हल्का भिडियो बनाइदिउँ भनेर। राम्रो रहेछ कि ठाउँहरू? मेरो दमोली हो यार भाइ यार। एनक्यू मोटो ब्लग छ, सब्सक्राइब गरिदेऊ ल। एनक्यू मोटो ब्लग छ है ल। अनि हजुर ग्रुप अनै छ, यहाँ ब्लग भइरहेछ। के हो गाडी त उल्टो उल्टो कुट्छ त यार मार्छ क्या हो? ए टर्निङ नपुगेर। अनि के हो नाम तिमीहरूको? आकाश हो। मेरो टिकटकमा नि त्यही छ, एनक्यू मोटो ब्लग छ, फलो गर, म फलो ब्याक गर्छु ल। ल ल लाग्यो है त ल। उहाँबाट फर्केर आएको यति हेर्नलाई के ल। सो गाइज हल्का अब मान्छेहरू कमाइरहेको छु मैले होइन। गोप्रोले चाहिँ धन्न आज मिठो साथ दिएको छ। आमा जाडो छ है, तान्नै पर्यो, क्यार्नु पर्यो पर्यो। याद तेर्का ओहो कस्तोमा आएको छ, म त भबार रमाइलो हान्थ्यो त आएको छ। दाजुभाइ दिदीबहिनी हो भबार रमाइलो हान्थ्यो त गाइज। लड्ला फेरि यति रमाइलो हान्दा फेरि आएको छ प्ल्यात्तै जाला फेरि। सो गाइज बेनीघाट पनि आयो होइन, सिरियनटारी पनि आयो है त। अब ब्लगहरू बिस्तारै बिस्तारै माल बनाउने हो अनि अपलोड हुन्छ च्यानलमा होइन। सो गाइज अब बेनीघाटमा पुगेर चाहिँ हामी अब भ्लगहरू सबै टुङ्ग्याइदिन्छौँ। सो योभन्दा उता हामी भ्लग गर्दैनौँ होइन, किनभने अब ब्याट्री पनि छैन। आई होप तपाईँहरूलाई यो सिनहरू हेरेर मजा लाग्यो। ए माथा म यार त्यहाँ पुगेर पनि त्यो शिवको मूर्तिसम्म पुगिनँ यार। थट कस्तोमा बिजोग रहेछु मैले नदेखेको यार। सो गाइज म तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु है। ऊ त्यो तपाईँहरूले देखिराख्नु भएको छ नि, त्यो व्हाइट कलरको अग्लो अग्लो देख्नु भएको छ नि। सो भगवान् शिवको मूर्ति त्यहाँ रहेछ। म त्यहाँ पुगेर त्यो घरसम्म पुगेर त्यहाँसम्म पुगिनँ यार। मेरो ब्याड लक गाइस। केराबारीहरू टन्ने रहेछ त्यहाँ होइन। हेर्नु न क्या बबल सिनहरू छ है। ल शिवजी रक्षा गर्नुहोस् है त, च्यानललाई एकदम फैलाइदिनुहोस्। लोकल कुखुरा एउटा झोलामा हालेर लिएर जानुपर्छ क्या। पर्यो पर्यो आमामा के रेडबुल खाएर कसम जहाँ पाइँदै फाल्दिने। सो गाइज थ्याङ्क्स फर वाचिङ आवर भ्लग फ्रम बेनीघाट। अब आजको भ्लग यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।